See you guys. छाता देऊ हेर्नु त Look. Hi guys, I'm already back in my vlog and this is our second vlog. म चाहिँ फर्स्टमा चाहिँ जिम सेसन गर्ने छु. Then after I will be going university किनभने मेरो चाहिँ भोलि exam छ as well as on Friday. So see you soon. Finally, I'm done with my gym. अनि म घर जान लाग्यो. आज चाहिँ मेरो छुट्टी थियो. हिजो काम थियो नि त अनि क्लास थियो कामहरु थियो अनि आज चाहिँ मेरो फुल छुट्टी हो. तर पनि म युनिभर्सिटी जाने छु किनकि भोलि मेरो म्याथको एक्जाम छ अनि फ्राइडे पनि. त्यसैले बाहिर पानी परिरहेको छ र म चाहिँ फ्रेस भइसकेको छु र म ब्रेकफास्ट खाएर खानासाना खाएर देन आफ्टर म चाहिँ मेरो युनिभर्सिटी जाने छु. बचाऊ गाइज मेरो चाहिँ छाता यस्तो भइसकेको छ. म चाहिँ युनिभर्सिटी जाने छु. हेर्नु त. हाई गाइज म चाहिँ युनिभर्सिटी जाँदैछु. अब जान लाग्यो अनि मेरो यहाँ छाता हेर्नु न यस्तो भएछ भाँचेर अनि यस्तो गऱ्यो भने यस्तो हुन्छ. यस्तो भइरहेको छ. पावर रेन्जर मलाई फिल आइरहेको छ. अनि म गएँ ल एउटा लिज अफिसमा सानो काम छ फर्म निकाल्ने. त्यसपछि म जान्छु. सकेर आइसकेको छु. यहाँ टेबल टेनिस खेल्छौँ अनि यहाँ चाहिँ पुल अनि म जाँदैछु. यसो के भन्छ लिजिङको मेल बक्स पनि चेक गर्नु छ. पानी चाहिँ बढिरहेको छ. छाताको बिजोग छ तर पनि म त्यही ओढेर जानुपर्छ किन भन्दाखेरि मसँग छैन. मेरो चाहिँ कुन बक्स 46 so I have to check some paper. मेल बक्सको पनि भ्याइयो र छाताको बिजोग छ. पानी परिरहेको छ. कस्तो हुन्छ हेर्नु है. यसरी चाहिँ म चाहिँ यो ट्राफिक सिग्नल चाहिँ क्रस गर्नुपर्ने छ. छाताको बिजोगले चाहिँ म छाता ब्यागमा राखेर यतिकै पानीमा हिँडिरहेको छु. गाह्रो छ. मेरो पनि अर्को पनि छाता थियो कि ठुलो होइन त्यो पनि भाँच्यो कि अलि अस्तिको पानीमा. अनि त्यो भएर बिजोग छ. अब एउटा छाता किन्नु पऱ्यो. यस्तो पानी पऱ्यो अहिले फर्किँदा के हुनु मेरो बिजोग छ. यस्तो हाम्रो युनिभर्सिटी जाने बाटो चाहिँ अब 10-15 मिनट चाहिँ हिँड्नै पर्छ. म चिटिक्क परेर हिँडेको छुट्टै हुँदैन. मम्मी हजुरले पनि मेरो भ्लग हेर्नुहुन्छ मलाई थाहा छ. जानी होइन है. मलाई सन्चो हुन्छ सन्चो हुन्न भन्ने टेन्सन नलिनु. अलिअलि भनेर मिल्केकोलाई फोटो खिच्यो भने चाहिँ बच्चामा होइन मैले आकाशबाट भगवान्ले फोटो खिच्नु भयो मेरो भन्थेँ कि ल अब युनिभर्सिटी जाँदा अहिले देखाउनुहोस्. बाई चट्टै पर्न लाग्छ. बाई गाइस म त्यो बाटो हुँदै आएको यता अहिले चाहिँ लास्ट पानी गर्किन जाडोले म त यसरी आएको छु. आई होप मेरो ल्यापटप केही पनि नभिजोस् होइन. त्यही हो अब युनिभर्सिटीको यो चाहिँ युनिभर्सिटी यताबाट सिधा चाहिँ युनिभर्सिटी अब आयो. यो चाहिँ हाम्रो युनिभर्सिटी एरिया हो. यो पनि युनिभर्सिटीकै हो. अहिले चाहिँ म जहाँ हिँडिरहेको छु नि त्यही. आई विस मेरो पनि गाडी भइदिएको भए म यसरी हिँडेर जानु पर्थेन. युनिभर्सिटी चाहिँ यसरी देख्न सक्नुहुन्छ. उहाँबाट आएको म यस्तो छु.
बुझेर चुल्लुमा भइसक्यो सेतो जुत्ता कालो भयो टुप्पो टुप्पोमा यो बिसिएम हो हाम्रो युनिभर्सिटीको अझ अब अगाडि नर्सिङ बिल्डिङ आउँछ जानुपर्ने चाहिँ उयो ठुलो बिल्डिङ अगाडिको ह्युमेनिटिज बिल्डिङको पछाडिपट्टिको म्याथ बिल्डिङमा हो ओ गड म मर्छु जाँदो भयो मम्मी छाता कहाँ होला हाई गाइज इट्स 4:30 अनि ट्युटरिङ क्लास चाहिँ बन्द भयो सो आई एम गोइङ ब्याक टु माई मोबाइल बाई आई हेभ टु वेट फर माई स्तुति साथी अनि एकछिन उसलाई वेट गर्छु ऊ एक्जाम दिन गएको छ देन आफ्टर वी विल बी गोइङ टु होम माई होम अनि हाम्रो युनिभर्सिटीको पानी खाने यस्तो छ अनि मेरो म्याथ क्लास चाहिँ यो हो हेर्नु त कति कालो भयो पानीमा जुत्ता त कालो गएको अनि हाम्रो रेडियो फोटो हेर्नु न यस्तो साइन अनि यो चाहिँ सेनिटाइजर कसरी हो झर न छैन रहेछ सेनिटाइजर झरेन ल म चाहिँ गएँ हेर्दै गरौँ मेरो ब्लग म चाहिँ यहाँ म्याथ बिल्डिङको तल कुर्दैछु स्थितिलाई यसरी बसेर स्थिति चाहिँ एक्जाम दिन गयो अनि हजुरहरूलाई एक थोक देखाउँछ हाम्रो युनिभर्सिटीको खतरा कुरा यहाँ चाहिँ चार्जिङ पोर्टहरू पनि छ जुन जुन फोनको पनि चार्ज गर्न मिल्छ अनि हाम्रो साइन चाहिँ रेड होल मलाई चाहिँ अब बा लाग्छ सेनिटाइजर एमा छ कि खै त झर्दैन त छैन रहेछ एमा पनि कति मैले गर्न त नजाने होइन नि छैन के अनि यस्तो बाहिर यस्तो छ कस्तो सुनसान भएपछि त क्या डर लाग्दो रहेछ जहिले म बिहान आउने नि त कति धेरै स्टुडेन्टहरू हुन्थ्यो नि त अनि त सुनसान भएको लास्ट डर लाग्थ्यो कि मलाई त ल अहिले स्थितिलाई भेटेर भिडियो देखाउँछु यो चाहिँ ह्युमेनिटिज बिल्डिङ हो म चाहिँ म्याथ बिल्डिङबाट भर्खर निस्केँ मलाई स्थितिले चाहिँ भन्यो उसको उहाँ अन्त क्लासहरू अनि त्यही भएर म जाँदैछु मसँग छाता छैन स्थितिसँग चाहिँ छाता अनि त्यही भएर चाहिँ यस्तो कि सबै जानुपर्छ ल भनेको आमा यस्तो जानुपर्छ मेरो ट्युटरिङ क्लास बन्द भइसक्यो नि त त्यही भएर अब घर त जानु पऱ्यो म त मस्त घरमा खाएर त्यो डाइनिङ पनि गएर खाएर आएँ तर डाइनिङ यति बजे गएको कि 3:30 बजीतिर गएको 3 बजीतिर गएको होइन केही पनि नपाउने क्या अनि त्यही भएर हाम्रो युनिभर्सिटी हेर्नु है यो चाहिँ लाइब्रेरी हो है यो सबसे ठुलो बिल्डिङ चाहिँ लाइब्रेरी हो अनि यो म भर्खरै गएको यो म्याथ बिल्डिङ अनि यो चाहिँ ह्युमेनिटिज अनि यतापट्टि छ ल्याब साइन्स ऊ त्यहाँ मेरो साइन्सको एक्जामहरू हुन्छ साइन्स क्लासहरू अनि यहाँ चाहिँ यस्तो छ अनि खतरा छ कि हाम्रो युनिभर्सिटी चाहिँ बब्बाल छ बब्बाल राम्रो लाग्छ हो मलाई युनिभर्सिटी कति पानी परेको हाइवेस मेरो अनि गाडी भएको है यसरी जानु पर्दैन होला हेर्नुहोस् यो चाहिँ स्टुडेन्ट युनियन हो मैले यहीँ काम गर्छु यहाँ चाहिँ क्याफेटेरिया अनि चिकफिलेहरू सबै पाउँछ मेरो साथीको नर्सिङ बिल्डिङ चाहिँ यो हो ऊ चाहिँ कुरिरह होला म पानी त लास्ट धर्क्यो ओ गड म वहाँ पुगेपछि स्थितिलाई देखाउँछ सिउ यो चाहिँ हाम्रो रेड हाउसको मेन चाहिँ यो मेरो यो कति दामी यो चाहिँ इन्टरनेसनल अफिस हो हेर्न सक्नुहुन्छ हाम्रो साथी चाहिँ गाडीमा लिन आएको छ ऊ स्थिति उता छ साथीहरू चाहिँ मलाई कुरिरहेछ इमर्जेन्सी लाइट लिएर हेलो रियन फाइनली स्थिति है हेलो रियन इधर हाई करो फाइनली स्थितिसँग नि भेटेँ पानी परेको बेला थ्याङ्क यू सो मच रियन
was like the paper, like scrambled paper. हामी So चाहिँ you can touch जाँदैछौँ। the bag, but once I had my gloves on, I can't touch it. उसको आज एक्जाम भयो थियो नि त्यो And flipping. Then at one point, I touched it. अघि चाहिँ म यो बाटो हुँदै आएको थिएँ नि त। I just touched the car. The 10 points of that. धेरै टाढा छैन तर युनिभर्सिटीबाट हामी बस्ने ठाउँ Like नजिक once you put on the gloves, until you are like inserting the thing, you can touch the inside but not the outside. But my paper बिचरालाई was के like पिर परेछ नि सब भने flipping, so the outside was like flipping inside. I had to touch it. There was no other way. तिम्रो इङ्ग्लिस त आयो है No, it's a sterile gloves. You can. You have to start the procedure again. म यो बाटो हुँदै आएको It's not the. अछु कस्तो रुजेर Maintain the stage. That's the part of the man. थ्याङ्क गड रियल लिन आएर So one touch, 10 points. हामी चाहिँ यहाँ बस्छौँ स्टेडियम भ्यू Exam like when स्टेडियम भ्यू स्टुडेन्ट लिभिङ भन्ने ठाउँमा हामी बस्छौँ अनि हामी चाहिँ बी बिल्डिङमा बस्छौँ यो हो हाम्रो घर But my instructor was so nice. खतरा पानी परेर मजा आछ तर यस्तो छ हाम्रो चाहिँ बबाल छ परीक्षाको फेरि दिन बस्ने ठाउँ किन के भएछ त्यसको लाइक 80 आयो तर फेरि घर भनेर भनाछ कि लाइक पछि मास्टर लाइक यो पास नभएपछि फाइनली घर आएम थ्याङ्क यू सो मच रियन बाई बाई रियन हामी चाहिँ घर आइसकेको छौँ र स्थिति पनि यहाँ छ स्तुति छिटो स्तुति से हेलो आज फर्स्ट टाइम स्थिति पनि मेरो भ्लगमा देखिँदैछ कस्तो लागिरहेछ अहिले कस्तो देखेछ नि थाहा छैन दामी देखेको छ कि तिमी हिरोइन भन्दा कम छैन नर्सिङ हो नि त उता नर्सको ड्रेस लगाएर आएको छ ओइ कडक मठक मठक पार्दै सबै खिचेको नि अनि यही हो अब चाहिँ फाइनली घर आएको छु हाम्रो यही हो बाइक ग्राउन्ड इन्डोर सकर फ्लाइ आइसकेको छु रेडी फर द ब्याटल मेरो बुट यहाँ छ र हाम्रो ग्राउन्ड यहाँ छ खेलिरहेको छ भाइहरू फुटबल म चाहिँ अब बुट लगाउन लागेको छु ढोग्नु त परिहाल्यो अब प्लेयर हो आफ्नो रेस्पेक्ट बच्चैदेखि ढोगेर लाउने अनि बुट लगाउँदा पनि सोचिरहेको छु कि आज गेम राम्रो खेल्नुपर्छ बेस्ट दिनुपर्छ भनेर अनि म चाहिँ सिधै कामबाट आएको छु थाकेको छु तर पनि फुटबल हो नि त भित्रैबाट खेल्न जोस आएर आएको अनि खेल्नु परिहाल्यो अनि साथीहरू चाहिँ अहिले आइपुगेको छैन अनि अझै धेरै प्लेयर आउँछ नि त अनि तिनीहरू किन अहिलेसम्म आएको छैन भनेर सोचिरहेको छु वार्मअपहरू हल्का गरिरहेको छु अनि गेमको लागि रेडी हुँदैछु त्यही हो म चाहिँ फुटबल खेल्दाखेरि यस्तो भिडियोहरू बनाउने बानी छैन अनि त्यही भएर हल्का लाज लागेको छ म फुटबल खेल्न जाँदैछु बाई सी यु गाइस आजको जर्सी हेर्न सक्नुहुन्छ हामी चाहिँ खेलेर सकिसकेका छौँ ल अब चाहिँ घर जाने बेला भएको छ साथीहरू कति गइसक्यो अनि फाइनली चाहिँ म चाहिँ फुटबल खेल्न सकेर आएको छु हेर्नु अब घर जानु लाग्यो एक्लै फाइनली फुटबल सकेर आइसकेको छु लुक त्यहाँबाट अब घर जाने आइम सो एक्साइटेड थाप्दै लाग्एको छ नि त कामसाम गरेर आएर फुटबल खेल्नु धेरै हो क्या इट्स टु मच सी यु गाइस घर पुग्छु